सामुदायिक सम्मान 2070। एचआईभी संक्रमित तथा प्रभावित महिला तथा बाल बालिकाको अधिकारको निम्ति क्रियाशील एक परिचित नाम ईश्वरी बानिया। सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट नमस्कार। म ईश्वरी बानिया, मेरो घर बसामाडी गाविस बस्तीपुर वार्ड नम्बर 2 र म अहिले हाल मकवानपुर महिला समूहमा अध्यक्षको रूपमा रहेर काम गरिरहेको छु। मैले मेरो अगाडिको दिनहरू सम्झिँदाखेरि चाहिँ मलाई आफूलाई सम्हाल्न नसक्ने अवस्थामा मैले सम्झिन्छु। हिजोको दिनमा मैले वास्तवमै सबैको म घृणाको पात्र बनिरहँदाखेरि आज मकवानपुर एफएमले मलाई जुन सम्मान कार्यक्रम गर्दैछ, यो सम्मान मलाई मात्र नभएर म जस्तो धेरै एचआईभी सङ्क्रमित भएर बाँचिरहेका व्यक्तिहरूको लागि हो। सम्मान पाउँदाखेरि धेरैको अपमान भएको छ। एचआईभी सङ्क्रमित भएकै कारण घरबाट निकालिनु पर्ने, न राज्यले नै त्यस्तो खालको केही व्यवस्था गरेको छ। अहिले पनि धेरै दिदीबहिनीको घरबार बिन्छ। उनीहरू आफू निर्दोष हुँदाहुँदै आफ्नो टुरा बालबालिका स्याहारेर आफू नचाहँदै जीवन र मृत्युको मुख कुरेर बस्नु परेको अवस्था छ अहिले पनि। यो मेरो सम्मान होइन, यो एचआईभी सङ्क्रमितहरूलाई सबैको सम्मान हो। भोलिको दिनमा यस्तो दुःख कसैले सहनु नपरोस्। एचआईभी सङ्क्रमित भनेपछि न त समाजले स्वीकार्छ, समाजले पनि स्वीकार्दैन। कसैको घरमा काम गरेर खान, श्रम र ज्याला मजदुरी गर्न पनि आफ्नो शारीरिक अवस्था कमजोर भएको कारण मजबुरी काम गर्न सकिँदैन। त्यो अवस्थामा हामीले जुन एचआईभी सङ्क्रमित तथा प्रभावित बालबालिकाको लागि एक व्यक्ति एक दिन 1 रुपैयाँ अभियान जुन सञ्चालन गरेको छौँ, धेरैको मुखबाट नराम्रा अपशब्दहरू पनि सुनिन्छ। यिनीहरू खानको लागि हात थापेर बस्या हुन्, तर हामी त्यस्तो होइन। हामी हिजोको दिनमा आफै पीडामा परेर समस्या भोगेर त्यो दिन अब अरू कसैलाई नआओस् भनेर हामीले यो अभियान सञ्चालन गरेका हौँ। सुरुमा चाहिँ म आफू एचआईभी सङ्क्रमित भएकै मलाई थाहा थिएन। अनि जति बेला म आफू एचआईभी सङ्क्रमित भएँ त्यो अवस्थामा चाहिँ एचआईभी सङ्क्रमितलाई चाहिँ सर्छ, एचआईभी सङ्क्रमित व्यक्तिहरूसँग चाहिँ एचआईभी भएपछि चाहिँ एउटालाई एचआईभी छ भने अरूलाई पनि सबैलाई सर्छ भन्ने मानसिकता थियो। र त्यो बेलामा चाहिँ एचआईभी सङ्क्रमित भइसकेपछि मेरो श्रीमानको काजक्रियापछि चाहिँ मलाई एउटा त्यो ठाउँमा लगियो जुन ठाउँमा चाहिँ म जस्तै धेरै दिदीबहिनीहरू त्यहाँ हुनुहुँदो रहेछ। त्यो दिदीबहिनीहरूलाई देख्दाखेरि तिनीहरू हिँडडुल पनि गर्न नसक्ने, आफू सफा सुग्घर पनि गर्न नसक्ने, अरू कसैले खुवाइदिनु पर्ने त्यस्तो अवस्था देखेँ मैले त्यो ठाउँमा। त्यस्तो देखेपछि म एकदम निराश भएर एचआईभी भएपछि अब मृत्युको अवस्था नै रहेछ, अब बाँच्ने होइन रहेछ। सबैले त्यही हल्ला गर्थे, बाँच्दैन अब लामो समयसम्म। म त्यो ठाउँमा जाँदाखेरि त्यस्तै दिदीबहिनीलाई देखेपछि म त्यो ठाउँमा बस्न सकिनँ। अनि म घरमा आएँ। घरमा अब म मरिहाल्ने हो, मेरो बच्चाहरू छन् अनि म मर्छु, अब मेरै घरमा गएर मर्छु। मलाई मेरो बुवा आमाले पनि माया गर्नुहुन्छ होला, मलाई मेरो अरू घर परिवारले पनि माया गर्नुहुन्छ। म अब धेरै दिन बस्दिनँ होला, बाँच्दिनँ होला भनेर म फर्केर घरमा आएँ। घरमा आइसकेपछि त मलाई झन् कसैले माया पनि गर्नु भएन। घर परिवार समाज पनि मसँग झन्डै डराउनु भयो। अनि मेरो घरमा अब
आफैले निकालेर खानेकुरा पनि थिएन। अनि म केही समय मेरो छोराछोरी चलाकै छोडेर म केही समय माइतीमा गएर बसेँ। माइतीमा पनि मलाई लान मान्नु भएन। म माइती जान्छु भन्दा नि मेरो माइतीले त्यहाँ माइतीमा पनि नलिएर, यस्तो रोग त सबैलाई सर्छ, नलिएर आउनु भने रहेछ। आमाले सान्त्वना दिएर यहीँ बस छोरी, म तिमीलाई यहीँ खानेकुरा पकाएर खुवाउँछु, जान्छु नभन भन्नुभयो। अनि आमा म त जान्छु, म यहाँ बस्न सक्दिनँ, म जान्छु, म आमासितै तपाईँसँगै जान्छु, म यहाँ बस्दिनँ भने। अनि आमाले बिस्तारै बसाउँदै लिएर जानु भएर अनि म पछि त्यहाँ केही समय उतै माइतीमै बसेँ। अनि 5-6 महिनापछि घरमा आएपछि मलाई संस्थाले खोज्दै गयो। मकवानपुर महिला समूहले, अनि म मकवानपुर महिला समूहको दिदीबहिनी मार्फत म मकवानपुर महिला समूहमा आइपुगेँ। त्यहाँ आएपछि मलाई सदस्यता बनाउनु भएर म सदस्यता भइसकेपछि त्यहाँ थोरै न्युट्रिसन व्यवस्था रहेछ। अनि चामलहरू मलाई दिनुभयो, 3-4 किलो चामल महिनाको दिनुहुन्थ्यो। अनि त्यही चामल लिएर जान्थेँ। अनि म अरूकै घरमा खानेकुरा खान्थेँ। अनि त्यसपछि चाहिँ मैले आफ्नै घरमा पकाएर खान थालेँ। अनि त्योभन्दा पछि बिस्तारै म संस्थामा समूहमा आबद्ध भएपछि मलाई मकवानपुर महिला समूहले एउटा पोखराको कार्यक्रममा पठायो। हिजोको दिनमा चाहिँ मकवानपुर महिला समूहले धेरै त्यस्ता दिदीबहिनीहरू जसलाई चाहिँ म जस्तै पीडा भोगेको दिदीबहिनीहरूलाई मलमपट्टि लाउँदै आइरहेको कुराले चाहिँ म एकदमै आफूलाई चाहिँ त्यो दिन भोलिको दिनमा कसैलाई नआओस् भनेर सङ्घर्ष मलाई केही चाहिँदैन, म आफू सन्तुष्ट छु। त्यस्ता दिदीबहिनीहरूको सहयोग, त्यस्तो दिदीबहिनीहरूलाई सहयोग गर्नु पाउँदा, उनीहरूको आवाज उठाइदिन पाउँदा चाहिँ मलाई सन्तुष्ट पनि लाग्छ अहिले चाहिँ।